News by Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। रोएर दुःखको कारण गर्दैन नायिका रेखा थापा। निर्माता संतोष सेनको चलचित्र प्रेम गीत 3 को हिन्दी डबिङ पछिको सम्पादन सम्पन्न। विश्वको प्रतिष्ठित oscar अवार्ड जित्ने नेपाली चलचित्रलाई प्रोत्साहन स्वरूप चलचित्र विकास बोर्डले 8 लाख रुपैयाँ दिने। एक समय नेपाली चलचित्रको बजारमा चल्तीका नायकहरूलाई टक्कर दिन सक्षम हुँदै लामो समयसम्म नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै एक छत्र राज गर्न सफल भएकी नायिका हुन् नायिका रेखा थापा। ग्ल्यामर, नृत्य, अभिनयको साथसाथै एक्सनमा पनि निपुण रहेकी नायिका रेखा थापामा एक कुशल नायिकामा हुनुपर्ने यी सबै गुण भएका कारण नै उनले झण्डै एक दशकसम्म नेपाली चलचित्रको बजारमा नम्बर 1 नायिकाको छवि बनाउँदै राज गर्न सफल भएकी थिइन्। नायिका रेखाले चलचित्र हिरोबाट नेपाली रचरपटमा नायिकाको रूपमा डेब्यु गर्दै आफ्नो फिल्मी करियरमा चलचित्र हिफाजत, कसले चोर्यो मेरो मन, धड्कन, हिम्मत, बाटुली, हमेशा हामी तीन भाई, दुर्गा, रुद्रप्रिया, हिम्मतवाली, काली जस्ता लभ स्टोरी र एक्सन चलचित्रहरू दर्शकलाई दिएकी छिन्। त्यस्तै पछिल्लो समय अभिनयको साथसाथै चलचित्र निर्माण निर्देशनमा पनि हात अगाडि बढाइरहेकी उनै नायिका रेखा नयाँ चलचित्रको तयारी पनि गरिरहेकी छिन्। तर कोरोना भाइरसका कारण उनले नयाँ चलचित्रको काम भने अगाडि बढाउन सकिरहेकी छैनन्। त्यस्तै पछिल्लो समय कलाकारिताको साथसाथै सामाजिक सञ्जालमा पनि सक्रिय रहँदै आएकी नायिका रेखाले सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेका उनका स्ट्याटसहरूले पनि निकै चर्चा पाउने गरेका छन्। सामाजिक र राजनीतिक घटनाक्रमलाई लिएर उनले लेख्ने गरेका स्ट्याटसहरूले चर्चा पाउने गरेका छन्। यसै क्रममा नायिका रेखाले सामाजिक सञ्जालमा लेखेकी छिन्, हामी जे विषयलाई बढी महत्त्व दिन्छौं आफू पनि त्यस्तै बन्न थाल्दछौं। अन्धकारको चर्चा गर्नेहरू अक्सर अँध्यारोमै भेटिन्छन्। दुःखको धेरै चर्चा गर्दा दुःख नै विस्तार हुन्छ। रोजाई आआफ्नो हुन्छ र मान्छेको बानी पनि बढ्दै जान्छ। दुःखबाट सिक्नुपर्छ, तर संगत गर्नु हुँदैन। खुसी र उज्यालोसँग संगत गर्दा मान्छे उज्यालो नै हुन्छ। अँध्यारोको बारेमा चासो राखेर अँध्यारो हट्दैन, दियो बाल्नुपर्छ। प्रकाशको उपस्थिति नै अन्धकारको विलय हो। रोएर दुःखको कारण घट्दैन। श्राप पहिले आफैलाई लाग्छ, मंगल कामना पनि पहिले आफैलाई लाग्छ। त्यस्तै उनले अर्को स्ट्याटसमा लेखेकी छिन्, स्वतन्त्रतालाई स्वीकार गर्न सक्ने हृदयले मात्र प्रेम गर्न सक्छ, बन्दी बनाउने त क्रूरताले हो। निर्माता संतोष सेनको चलचित्र प्रेम गीत 3 को हिन्दी डबिङ पछिको सम्पादन सम्पन्न भएको छ। हिन्दी भाषाको डबिङ र सम्पादन मुम्बईमा गरिएको र मिक्सिङ बाहेक चलचित्रको सम्पूर्ण काम सकिएको चलचित्रका निर्देशक तथा निर्माता संतोष सेनले जानकारी दिएका हुन्। निर्देशक तथा निर्माता संतोष सेनका अनुसार चलचित्र प्रेम गीत 3 को हिन्दी भर्सनको सम्पादन संजय संकलले गरेको पनि बताइएको छ। भारतका चर्चित सम्पादक संजय संकलले चलचित्रलाई सुनमा सुगन्ध थप्न कुनै कसर बाँकी नराखेको पनि उनले बताएका छन्। साथै चलचित्र प्रेम गीत 3 को डबिङ र सम्पादनको क्रममा चलचित्रको मुक्तकण्ठले प्रशंसा गरेको र चलचित्रको लोकेसन, कलाकार र सिङ्गो चलचित्रको तारिफ गरेको पनि निर्माता सेनले बताएको छ। साथै चलचित्रको सम्पादन र टेलरको काम सकिएको र अहिले मिक्सिङको काम भइरहेको र यसको साथै निमा टिम मार्केटिङ र रिलिज लिने बारे पनि काम भइरहेको बताइएको छ। नेपालमै महँगो लगानीमा निर्माण भएको यस चलचित्रलाई 500 देखि हजारौंटा स्क्रिनमा रिलिज गर्ने निर्माण टिमको तयारी रहेको छ। विश्वको प्रतिष्ठित oscar अवार्ड जित्ने नेपाली चलचित्रलाई प्रोत्साहन स्वरूप चलचित्र विकास बोर्डले 8 लाख रुपैयाँ दिने घोषणा गरेको छ। 21औं वार्षिकोत्सवको अवसरमा गत बिहीबार चलचित्र विकास बोर्डले ट्राभल ग्रान्टको अवधारणा लागू भएको जानकारी दिँदै नेपाली चलचित्रहरू oscarमा छनौट भए 2 लाख र नोमिनेसन वा अवार्ड नै जिते 8 लाख रुपैयाँ प्रदान गर्ने निर्णय गरेको हो। त्यसैगरी उक्त कार्यक्रममा गोल्डन ग्लोबल अवार्ड, एसिया पेसिफिक स्क्रिन अवार्ड र एसियन फिल्म अवार्डमा छनौट भएर स्क्रिनिङ भए 1 लाख र विजेता भने 1,50,000 देखि 2 लाख रुपैयाँसम्म पाउने पनि जानकारी दिएको छ। त्यस्तै चलचित्र विकास बोर्डले कान्स, भेनिस, लोकार्नो, बर्लिन, टोरन्टो, सनडान्स, रोटेडम जस्ता फेस्टिभलमा छनौट हुने चलचित्रले 2,50,000 र छोटो चलचित्रले 1 लाख रुपैयाँ प्राप्त गर्ने पनि जनाएको छ। स्क्रिप्ट डेभलपमेन्ट वा पोर्ट्रेट मार्केट जस्ता विश्व का प्रतिष्ठित ल्याब में जाने चलचित्रलाई 3 लाखदेखि 50,000 सम्म ट्राभल ग्रान्ट उपलब्ध गराउनुका साथै चलचित्र कर्मीलाई बसोबास तथा नेटवर्किङका लागि 2 लाखदेखि 25,000 रुपैयाँसम्म प्रदान गरिने पनि बोर्डका अध्यक्ष दयाराम दालले जानकारी दिएका छन्। अर्थ मन्त्रालयबाट कार्यविधि पास भएसँगै ट्राभल ग्रान्टको अवधारणा लागू भएको हो। चलचित्र लालपूर्जामा अभिनय गर्दै नेपाली रजरपटमा नायिकाको रूपमा डेब्यू गरेकी सुन्दरी नायिका हुन् नायिका मेरुना मगर। अभिनयका वर्षटाल अभिनेता विपिन कार्की र सौगात मल्ल अभिनीत चलचित्र लालपूर्जाबाट अभिनय यात्रा सुरु गर्दै आफ्नो फिल्मी करियरलाई सुखद तरिकाले अगाडि बढाउने सपना देखेकी नायिका मेरुनाको त्यो सपनालाई भने चलचित्र लालपूर्जाले पूरा गर्न सकेको थिएन, किनभने चलचित्र लालपूर्जा बक्स अफिसमा असफल साबित हुन पुगेको थियो। त्यस्तै मेरुना अभिनीत दोस्रो चलचित्र हो रोज, जुन चलचित्रमा उनी स्टार नायक प्रदीप खड्काको जोडीको रूपमा प्रस्तुत भएकी थिइन्। तर अफसोस नै भन्नुपर्छ, उक्त चलचित्रले पनि नायिका मेरुनालाई सफलता दिन भने सकेन। त्यसैगरी नायिका मेरुनाले अभिनय गरेको तेस्रो चलचित्र हो साइनो र चौथो चलचित्र हो चचहुई, तर यी दुई चलचित्रबाट पनि उनले असफलता नै हात पारिन्। लगातार 4वटा चलचित्रको असफलतापछि केही निराश बनेकी नायिका मेरुना कामबिन भएर भने बस्नु परेको छैन। मेरुनाले लकडाउन भन्दा अगाडि अभिनेता दयहंगराईसँग चलचित्र जारीमा काम गरेकी थिइन् भने अब उनै अभिनेता दयहंगराईसँग चलचित्र कबड्डी 4 मा जोडी बाँधिदै छिन्, जुन चलचित्रबाट उनले निकै आशा पनि राखेकी छिन्, किनभने चलचित्र कबड्डीका यसअघिका सिरिजले व्यावसायिक सफलता बटुल्दै एउटा छुट्टै पहिचान बनाउन सफल भइसकेको छ। त्यसैले पनि नायिका मेरुना 4 चलचित्रको असफलताले डगमगाएको करियरलाई कबड्डी 4 ले उकास्नेमा ढुक्क छिन्।